नमः कमलनाभाय नमस्ते जगत्सायिने नमस्ते स्वानंत वासुदेव नमोस्तुते वनस्पतिरसोद्भूतो गन्धाढ्यो गन्धोत्तमाग्र्य सर्वदेवानां धूपोऽयं प्रतिक्रियताम् दीपं दर्शयामि धूपम् आज्ञापयामि सर्वेभ्यो आवाहितेभ्यो स्थापितेभ्यो पूजितेभ्यो देवी देवताभ्यो नमः। ओम विष्णु ओम विष्णु ओम विष्णु ओम पूर्व संकल्प सिद्धिरस्तु आदेहा आयु आरोग्य ऐश्वर्य अभिवृद्धि पूर्वक श्रुति स्मृति पुराण उक्त शुभ फल प्राप्ति अर्थम तथा परमेश्वर प्रीति अर्थम हवन कार्यम तथा लक्ष्यवर्ती प्रज्वलन पूर्वकम श्रीमद् भागवत पुराण सांगीता कार्यम पूजनम कथा श्रवणम च अहम करिष्ये। हजुरहरूले गणेश भगवानमा चढाउनु होला। हरि ओम सहस्रशिरेखा पुरुषः सहस्राक्षः सहस्रपाश भूमिः सर्वतस्पित्वा त्यतिष्ठद्दशाङ्गुलं महा पुरुषैवेदगुं सर्वं यद्भूतं तत्सभाव्यमुतामृतत्वशेषानो जतन्नीनातिरोहति तावानस्य महिमातो जायांस पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्दौतिक पुरुषः पादोस्येहाभवत् पुनः ततो विसंक्रामत्शासनानशने अभि ततो विराडजायत विराजो अधिपुरुषः सदातो अतिरिच्य तपस्सात् भूमिमथो पुरः तस्मादन्यात् सर्वभूतः समृतं बृहदाज्यं पशुंस्तान् सक्रीवायव्यानारण्याग्राम्याश्चे। ओम भगवते श्री दीपनारायणाय नमः। ओम भगवते श्री कलशाय नमः। ओम भगवते श्रीमन्महागणाधिपतये नमः। आग्नेय कलश त्यो साइडको कलशमा चढाउनु पर्छ। ओम भगवते श्री आग्नेय कलशाय नमः। इंद्र इंद्राणी अग्नि गणपतिभ्यो नमः। त्यसपछि अब भगवान शेषमा चढाउनु होला। ओम सूर्य यम निमिति काल चित्रगुप्तेभ्यो नमः। त्यसपछि यहाँ देवी वरुण वायु कुबेर लक्ष्मीभ्यो नमः। ओम शिव सोम ईशानानन्तेभ्यो नमः। दाहिने हातमा लिनु होला र ओम भगवते श्री पुरुषोत्तमाय नमः। यहाँ चढाउनु होला। सर्वेभ्यो पूजितेभ्यो स्थापितेभ्यो देवी देवताभ्यो नमः। अब आजको कथा प्रसङ्ग जुन क्याप्सुलको रूपमा मैले सबै संक्षेपमा सबै कुराहरू यहाँ हजुरहरूलाई प्रस्तुत गर्छु है। अनि कति प्रसङ्गहरू चाहिँ हजुरहरूलाई त्यो भागवत पहिला नसुन्नु भएकोहरूलाई धेरै नै नयाँ प्रसङ्गहरू हुन्छन्। अनि छोटकरीमा भन्दाखेरि सबै बुझ्न अप्ठ्यारो भयो भने पनि हजुरहरूले ध्यान दिएर सुन्नु होला। ध्यान दिएर सुन्नु भएपछि चाहिँ बुझ्न सकिन्छ। नवयोगेश्वर 9 जना योगेश्वरहरू हुनुहुन्छ, ऋषिहरू हुनुहुन्छ। अनि उहाँहरू राजा निमिसँग उहाँहरूको छलफल भएको छ। राजा निमि भनेको नेपालकै कथा हो। यो चाहिँ राजा निमि जनकपुरको राजालाई राजा निमि भनिन्थ्यो। अनि पछि गएर त्यहाँको राजालाई भन्न थालियो जनक भनेर भन्न थालियो है। अनि जनकपुरमा यस्तो ज्ञानको परम्परा छ कि त्यहाँका राजाहरू शास्त्र चर्चा गर्नुहुन्थ्यो। उहाँहरू शास्त्र चर्चा गरेर एकदमै विद्वानहरूको सभा बोलाउने गर्नुहुन्थ्यो। अनि र त्यहाँको राजाहरू पनि, त्यहाँको जनक राजा, उहाँहरू पनि मुक्त राजाहरू हुनुहुन्थ्यो। उहाँहरूमा कुनै पनि मोह थिएन। तर मोह नभए पनि सारा यो पृथ्वीको कल्याणको लागि उहाँहरूले राज्य सञ्चालन गर्ने कार्य गरिराख्नुहुन्थ्यो। फेरि र जहाँ मोह नभइकन, आसक्ति नभइकन कार्य गर्ने हुन्छ त्यो कार्य सुन्दर हुन्छ नि, सबैका लागि फलदायी हुन्छ। उहाँले भन्नुहुन्छ अब भगवानले विभिन्न अवतारहरू लिनुहुन्छ। भगवानको अवतारहरू त असङ्ख्य छन्। विभिन्न नाम रूपहरू हुन्छन् भगवानको। भगवानका विभिन्न नाम रूपहरू हुन्छन्। तर पनि प्रमुख रूपमा यो 10 वटा अवतार मत्स्य कूर्मो वराहश्च
नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यो 10 वटा अवतारहरू चाहिँ प्रमुख अवतारको रूपमा लिइन्छ। अनि त्यसपछि अब उहाँले भन्नुहुन्छ कि सबै अवतारहरूले कुन कुन अवतारमा के कार्य गर्नुहुन्छ भनेर चर्चा गर्नुहुन्छ। अनि यो अगाडिको अध्यायहरूमा, अगाडिको स्कन्धहरूमा भगवान कृष्णसम्मको अवतारहरूको चर्चा भएको छ। अब श्रीमद् भागवत पुराणमा उल्लेख गरिएको छ कि बुद्ध भगवानको अवतार पछि हुनेछ, भविष्यमा हुनेछ भनेर चर्चा गरिएको छ। किनभने त्यति बेला त बुद्ध भगवानको अवतार भइसकेको थिएन, त्यसभन्दा अगाडि नै श्रीमद् भागवत पुराण लेखियो। अनि त्यसपछि भगवान बुद्धको अवतारपछि फेरि अब भविष्यमा कल्की अवतार पनि हुनेछ भनेर यसरी व्याख्या गरिएको छ। सबै प्राणीहरूको हित जेले हुन्छ त्यो जीवनको शाश्वत नियम नै के हो त? धर्म हो। एष धम्मो सनातन हो। अनि धर्मलाई कसरी पनि परिभाषित गरिएको छ त भने यतो अभ्युदय निःश्रेयस सिद्धि सधर्म, जेबाट सबैको अभ्युदय हुन्छ अनि निःश्रेयस भनेको कल्याण प्राप्ति हुन्छ, त्यो नै धर्म भनिएको छ। भगवानले त्यही नै भन्नुहुन्छ, जीवनको शाश्वत नियम अथवा सनातन नियम। अनि जसले त्यो शाश्वत नियम अथवा सत्यको नियमको खोजी गर्छ त्यो मानिस शान्त हुन्छ। भगवानले भन्नुहुन्छ अपदीपो भव। 3वटा कुरा उहाँले भन्नुहुन्छ, शील, समाधि र प्रज्ञा। शील भनेको चाहिँ हाम्रो जीवन रूपान्तरित होस्। हाम्रो जीवन अहिले जसरी चलेको छ त्यसले आनन्द भएको छैन भनेदेखि त्यो जीवन रूपान्तरित होस् र त्यो जीवनमा हामीले सरलता आदि र सत्यता आदि गुणहरू ल्याउन सकौँ। त्यो तरिकाले हामीले जीवन यापन गर्ने। पहिलो के रहेछ? शील। शील भनेको जीवनमा रूपान्तरण। समाधि भनेको के त भने हाम्रो चेतना रूपान्तरित होस्। चेतना, हामी जुनसुकै कार्य गर्दै भए पनि चेतन रूपमा चाहिँ हामी भगवत स्मृति भइराखोस् अथवा आत्मस्वरूपको स्मृति भइराखोस्, त्यसलाई भगवानले समाधि भन्नुभएको छ। जुन शील र समाधि प्राप्त भइसकेपछि हामीलाई जे फल प्राप्ति हुन्छ त्यो भनेको नै प्रज्ञा हो। अनि जब जीवन रूपान्तरणका लागि हामी प्रत्येक क्षणमा ज्ञान गर्नको लागि, आफूलाई नयाँ कुरा सिक्नका लागि खुल्ला राख्छौँ, नयाँ कुरा ग्रहण गर्नका लागि हामीले आफूलाई खुल्ला राख्छौँ, त्यो गऱ्यौँ भनेदेखि हामी जङ्गलमा जानुपर्छ भन्ने पनि होइन, गृहस्थमै भएर पनि हामीले ज्ञान गर्न सक्छौँ। अब भागवतमा अर्को प्रसङ्ग छ, अवधूत र यदुको संवाद। अवधूतले यदुलाई भन्नुहुन्छ कि मेरा 24वटा गुरुहरू छन् जसबाट मैले ज्ञान लिएको छु। गुरु हुने भनेपछि त धेरै पढेकाहरू हुनु होला। पृथ्वी वायुराकाशम आपोग्नि चन्द्रमा रवि कपोतो जगरह सिन्धु पतङ्गो मधुकृत गज, यस्ता नाम गरिएका 24वटा रहेछन्। पृथ्वीलाई गुरु बनाउनु भएको रहेछ उहाँले। पृथ्वीबाट सहनशीलता, अनि त्यस्तै वायु आकाशबाट चाहिँ असङ्गता, अनि त्यस्तै मौरीबाट, मौरीले के गर्छ त भने एकदमै दुःख गरेर आफूले नखाई जम्मा गरेर राख्ने हुन्छ, अनि पछि खाने बेलामा चाहिँ अर्कैले आएर त्यो पनि आगो लगाएर धुवाँ पुत्ताएर अनि त्यसपछि प्राण पनि लिएर अनि त्यसपछि त्यो मह पनि लगेर खाइदिने हुन्छ। अनि त्यस कारणले गर्दा सञ्चय पनि नगर्ने। लेखनाथ पौड्यालले पनि लेख्नु भएको छ एउटा कविता, नजाने मौरी वा मनुज कुन हो सञ्चय गुरु, गर्यो होला पहिले मुफत किन यो झन्झट सुरु। यो मौरीले सिकायो होला कि मान्छेले सिकायो होला, उहाँ दुविधामा हुनुहुन्छ। अनि खास गरेर यो संसार त अनित्य नै छ, संसार त नित्य वस्तु होइन, यो त उत्पत्ति हुन्छ अनि त्यसपछि फेरि गएर नाश पनि हुन्छ यसको, यो अनित्य कुरा हो। अनि सुख र दुःख पनि के हुन् त भने आउने र जाने कुराहरू हुन्, फेरि तिनीहरू पनि नित्य होइनन्। सुख र दुःख त वास्तवमा मनको कुरा नै हो। हामी सबैको हृदयमा भगवान हुनुहुन्छ, तर हामीले भगवानको खोजी भित्र हृदयमा गरेको छैनौँ, बाहिर खोजी गर्दै हिँड्छौँ। त्यस कारणले श्रीमद् भागवतमा
लेखिएको छ कि तस्मात् केनाप्युपायेन मनः कृष्णे न्यवेदयेत्। र त्यसपछि विभूतिहरूको पनि चर्चा गर्नुहुन्छ भगवानले। अनि त्यसपछि गृहस्थहरूले गर्नुपर्ने कर्तव्य र भक्तिको साधनको पनि चर्चा गर्नुहुन्छ उहाँले भगवानले। अनि त्यस्तै भगवानले भन्नुहुन्छ कि यम नियम आदिको विषयमा र साङ्ख्य योग तथा कर्मयोगको पनि निरूपण गर्नुभएको छ। भगवानकै इच्छाले गर्दा श्राप परेको थियो। भगवानकै त्यो के थियो त भने चाहना थियो कि अब यी यदुवंशीहरू यिनीहरू यो पृथ्वीको भार भएका छन्, यिनीहरूलाई नाश गरेर अनि आफू पनि वैकुण्ठ लोक फिर्ता जानुपर्ने छ भगवानलाई। वेद पुराण र उपनिषदको सार रूपी श्रीमद् भागवत, त्यो श्रीमद् भागवत चाहिँ त्यो फलको रूपमा लिइएको छ। निगमकल्पतरोर गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यस्तो जुन निगम रूपी कल्पतरुबाट अथवा वेद उपनिषद आदिबाट फलको रूपमा निस्किएको जुन श्रीमद् भागवत पुराण छ, यो श्रीमद् भागवत पुराण चाहिँ पाकेको फलको रूपमा छ। र त्यो हामीले कहिलेसम्म पान गर्नु पर्दछ त भने जहिलेसम्म हामीले आलय मुक्ति प्राप्त नहुँदासम्म हामीले त्यो पान गरिराख्नुपर्छ। यो आनन्द प्राप्ति भइराखोस्। श्रीमद् भागवत महापुराणको कथा श्रवण गरेपछि हामी सबैलाई आनन्द प्राप्ति होस् र यहाँ हामीले यो चर्चा गऱ्यौँ। हामी सबैमा भगवान श्रीकृष्णको कृपा नित्य प्राप्त होस् भन्ने मैले कामना गर्दै यो कथा प्रसङ्ग यही समाप्त गर्दछु। अन्तिम श्लोक हामी सबैले पढ्नुपर्छ फेरि। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनः तम नमामि हरिं परम। सबैलाई धन्यवाद। अब यहाँ यो रुद्रीको पाठ गर्नुहुन्छ, अनि त्यसपछि विष्णु सहस्रनाम पाठ गर्नुहुन्छ, अनि त्यसपछि गीता भगवत गीता र त्यसपछि दुर्गा भगवतीको कण्डीको केही अध्यायहरू पाठ गर्नुहुन्छ गुरुहरूले। अनि त्यो समयमा नै हामीले यहाँ यो तिल चढाएर साहबहरू र दिदी हामी बाहिर जान्छौँ। अनि त्यसपछि हजुरहरू अरूहरू चाहिँ यहाँ चढाउँदै गर्नुहोला। हामीले त्यहाँ बाहिर गएर हवनको लागि तयारी गर्छौँ, सङ्कल्प गर्छौँ। अनि त्यसपछि हवन गर्नका लागि हामी सबै फेरि गुरुहरू पनि अनि हामी सबैजना बाहिर आउँछौँ है। हजुरहरू त्यति बेलासम्म मैले बाहिर नबोलाउँदासम्म यहाँ तिल चढाउनु होला आएर एक एकजना गरेर, अनि आफ्नो ठाउँमा गएर बसिदिनु होला है त। तिल यहाँ तयार छ गुरु हजुर। श्री गणेशाय नमः। ओम श्री परमात्मने हरि ओम नमस्ते रुद्रमन्ये बहुतोत सेवे नमः भाव्यामुतते नमः याते रतिवानुरगोर पापगाति चेतयन तन्नसं तमया किसंता विजागचि यामि कुंजिसंता देवी भगस्तवे इमां चित्तका गुरुमाय गुजि पुरुषं जगत् शिवेन वन्दनात्मानि चाचा वदामसि येतानः सर्वं विजगत् विष्णुमनासत् अद्भुत
मात्र स्वस्ति असन्तोषमा आगम पाइन अनित्य अवस्था शिक्षस्य भारत यमिन व्यर्म यत्यते विद्यते भावना भाव विद्यते नमो हिरण्यवाह ओम नमो भगवते वासुदेवाय स्वाहा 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 अब यसपछि 6 पटक मात्रै हवन पानी छ 6 पटकको लागि त्यो भएको चाहिँ धेरै छ भने केयर गर्नुहोस् है अरु साथीहरु मैले लास्ट लाइन यो लास्ट हो दिदी हजुर तीनजना नाम आसन्ना पात्रं जनन्त देवा स्वाहा ओम आकाशे अनि तीर्थानि भूतले पाताले अनि तीर्थानि सर्वतीर्थ नमोस्तुते स्वाहा ओम आकाशे देवास्य देवा सन्ति भूतले पाताले सन्ति देवा सर्वे देवा नमोस्तुते स्वाहा ओम आकाशे अनि लिंगानि भूतले पाताले अनि लिंगानि तानि लिंग नमोस्तुते स्वाहा ओम अज्ञानात् विस्तृत भान्तेनुलमधिकं कृतं तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर स्वाहा ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते स्वाहा अब यसपछि लक्ष्यवर्तीहरू लिएर आउनु होला त्यसपछि हामी यहाँ राखेर मेरो फ्ल्यासको अलग है एक क्यामेरा को अलग है कपुरलाई के भन्छ इङ्ग्लिसमा क्याम्फर मानव जयन्ती पनि ओके सलाई ल्याएन कि म उ लिएर आउँछु नि ल्याउँछु सुन्नु सबै सलाई सबै ल्याउ ल लामो बाल हजुरसँग पनि एउटा घन्टी चाहियो टेन्सन हुन्छ नि त भेन्डाइक बजेपछि ओम जय जगदीश हरे हो Oh
पुष्पाञ्जली फुल लिएर अब हल्ला नगरिकन हजुरहरू सबैले एकाग्र चित्त भएर यो पुष्पाञ्जली सुन्नु होला है। यो अन्तिम प्रार्थना हो। ओम अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यवामाधवं माधवं श्रीधरं राधिकाराधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दरे रेणुकानिष्टकानिष्टक्रीड्वेशिहा केशिहा कंसरी वंशिका बाधक पूतना कूपका सूरजा खेलनो बालगोपालक पातु मां सर्वदा। विद्युद्योतवात् प्रस्फुरत् वाससं प्रावृणं बोधवात् प्रोचते वन्यया मालया शोभितो रसलं लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे। कुञ्चितैकुन्तलैर्भ्राजमाननं रत्नमौलिं लसत्कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणाप्रज्वलम् किङ्किणी मञ्जुलं श्यामलं तं भजे। अच्युताष्टकं य पठेतिष्ठतं श्रीमता प्रत्यहं पुरुषाश्रियं धृतता सुन्दरं कर्तिविश्वम्भरं तस्य वस्यो हरि जायते सत्वरम्। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। बोलो श्री गणेश भगवान की जय। बोलो श्री कृष्ण भगवान की जय। बोलो श्री पुरुषोत्तम भगवान की जय। बोलो श्रीमद् भागवत महापुराण की जय। बोलो श्री बुद्ध भगवान की जय। बोलो श्री पशुपतिनाथ भगवान की जय। बोलो श्री दुर्गा भगवती की जय। बोलो ब्रिगेड ऑफ गोरखास की जय। बोलो प्रिन्स गोरखा सिग्नल्स की जय। अब यो फुलहरू चाहिँ यता अग्निमा नचढाउनु होला। हामी यो आरती भित्र अर्पण गर्छौँ। त्यसपछि आरती हजुरहरूलाई ताप्नको लागि र यहाँ फुल चढाउनको लागि हजुरहरूलाई फेरि बाहिर लिएर आउँछौँ। हामी भित्र भगवानलाई अर्पण गरेर अब हजुरहरूले चाहिँ फुल त्यहाँ अर्पण गर्नु। हजुर हामी परिक्रमा गर्छौँ अनि गरेर हामी भित्र जान्छौँ अनि पूर्ण पात्रहरू सकेर फेरि बाहिर सबै आरती नै हो। हजुर
Tiba-tiba who's in the squad? என்ன பூத்து कसं मिलाय का टिंग टिंग आहे very intelligent, wise. चिया सन्दार That's the magic tea. चिनी पनि हाल्दैन खोइ एकसँग नि टिका नलाई प्रसाद त खानु हुँदैन नि त पूजा गरेपछि यसले त खान्दा होला यसलाई नहाल्नु दामी ट्यालेन्ट के टीको ट्यालेन्ट भित्र गएर
हजुरलाई पप्पा एकछिन छोरा हेरौँ यो कसम यहीँरहेछ यहाँ आउने अन्त कम्पेयर गर्नु पऱ्यो नि इन्स्टाग्राम यहाँ आउँदैन यहाँ अम्मा गर्ने है अम्मा गर्ने म यहीँ अघि चौक यहाँ त ठिकै खोइ हेरौँ त ए हजुर हुन्छ ए आफू दिनु हजुर थ्याङ्क यू गुड बोय वान्टेड छोरा के अरे हेरौँ न इन्स्टाग्राममा त बस्नु ए हुन्छ हस् मलाई अस्तिबाट अनफलो गरेँ सो इमेज Relation dozinari. Dozinari. Question aku loh. आफ्नो तालु सबैलाई एकछिनमा जाऊँ न मैले आउँछु जानुपर्छ यहाँ हामी पुरै एकछिन जाँदै छ नि